guys, welcome back to my channel. So आज मैले फेरि डिजाइन 32:1 MUX युजिङ अ 16:1 MUX एन्ड 1:2 गरेर चाहिँ त्यो MUX लाई चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ यो 32:1 को MUX चाहिँ गर्नु पर्यो युजिङ टु द 16:16 युज गरेर अनि त्यसलाई फेरि 1:1 मा चाहिँ लास्टमा चाहिँ फाइनल एन्सर चाहिँ हामीले निकाल्नु सक्नु पर्यो के। यो कारणले गर्दाखेरि सबैभन्दा पहिला भने चाहिँ 60 यो दुई पार्टमा गर्ने हो नि त। 2 पार्ट भनेको त यसमा एकैचोटी हामीले 62 को त गर्न सकिँदैन। त्यही भएर हामीले टुक्रा टुक्रा पार्ट गरेर गर्दाखेरि चाहिँ के हुन्छ भने जस्तै कि हाम्रो भने पछाडी MUX भन्नु बित्तिकै के हुन्छ भने पछाडी n to 1 हो, इन्फिनिटी इज टु 1 हो MUX भन्नु बित्तिकै। DMUX भनेको 1 इज टु इन्फिनिटी 1 इज टु n हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ एउटा MUX बनाऊ, यो MUX बनाऊ। यताबाट हाम्रो जस्तै कि मानिलियो यो भने डाटा 0 डाटा 1 डाटा 3 डाटा 2 डट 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 गरेर यहाँ भने डाटा 16 गइरहेको अरे हैन। डाटा 16 यहाँबाट गइरहेको भने पछाडी अबको केसमा हाम्रो के हुन सक्छ भने पछाडी जस्तै कि यो भने MUX भयो अनि यो भने पछाडी n इज टु 1 हो खासमा MUX हो। सोलुसन यहाँ गरेर चाहिँ हामीले चाहिँ अबको केसमा चाहिँ हामीले सेलेक्सन लाइन भनेको त हाम्रो त 2 को पावर 4 गर्दाखेरि 16 हुन्छ। सेलेक्सन लाइन भनेको पावर भेरिएबल हो क्या। त्यही भएको कारणले गर्दाखेरि ए बी डी गरेर चाहिँ हामीले यहाँबाट ठ्याक्क दिउँ। यहाँबाट सबैभन्दा पहिला यहाँ दिउँ अनि त्यसपछि यहाँ दिउँ सीबाट यहाँ दिउँ डीबाट यस्तरी दिउँ हैन। यस्तरी दिइसके पछाडी एरो दिनु पर्दैन, ट्याक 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 यस्तरी दिउँ हैन। यस्तरी दिइसके पछाडी हाम्रो फेरि अनि यो 16 भइदियो हैन। यो 16 केसलाई चाहिँ अब यो यस्तो हुन्छ हैन। यसबाट फेरि हामीले जोइन गरेर जाँदै पहिला यसबाट जाँदै एउटा, यसबाट जाँदै दुईटा, यसबाट जाँदै तीनटा, यसबाट जाँदै चारवटा भयो। अनि फेरि यसमा चाहिँ अब फेरि के हुन्छ त एउटा दुईटा तीनटा चारवटा गरेर चाहिँ फेरि हाम्रो के हुन्छ यहाँ फेरि अर्कोमा जोड दिउँ हामीले। यो गरेर चाहिँ फेरि यस्तो गरौँ हैन। यो गरेर चाहिँ यहाँ भनेको एउटा दुईटा तीनटा हैन, यस्तो तीनटा छ। D0 D1 D2 छ डट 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 गरेर हाम्रो यहाँ D16 छ भनेको 16 इज टु 16 to 1 भइदियो हैन। 16 to 1 भइदियो त्यो फर्स्टको। अनि त्यसरी यो MUX भइदियो हैन। यो 16 to 1 MUX टु 16 to 1 MUX भइदियो। अनि यो गरिसके पछाडी यति भइदियो। यति भइदिसके पछाडी अबको केसमा यसले यहाँ दियो, यसले यहाँ, यसले यहाँ, यसले यहाँ दियो। यस्तरी आइदियो। यो भने पछाडी के हुन्छ 32 इज टु 1 MUX भइदियो क्या यो। अनि फेरि यहाँबाट यस्तो गरेर चाहिँ फेरि यहाँ अर्को दिउँ हामीले 2 इज टु 1 भनेको नि त। 2 इज टु 1 भनेर आउटपुट चाहिँ हाम्रो के हुनु पर्यो y भने पछाडी 1 हुनु पर्यो। अनि त्यस पछाडी फङ्सन अफ एउटा दिउँ यहाँबाट हामीले यहाँ ल यस्तो दिउँ भने हाम्रो चाहिँ के हुने भइदियो त 2 इज टु 1 MUX पनि हुने भइदियो। यो टोटल गरेर हाम्रो के हुने भयो त यस्तरी हामीले 32 इज टु 1 MUX लाई हामीले देखाउन सकिने भइदियो। थ्याङ्क यू एभ्रिवान। यस्तरी चाहिँ हामीले त्यो डिजाइन 32 इज टु 1 टु 1 अनि त्यस पछाडी युजिङ द 16 to 1 MUX अनि 1 to 1 2 to 1 गरेर चाहिँ हामीले यो पनि यस्तरी चाहिँ गर्न सकिन्छ क्या इजिली।